वेलकम बैक अगेन अर्थ टु ग्यालेक्सी यानी कि पृथ्वीदेखि अन्तरिक्षसम्म च्यानलमा तपाईले देशको सीमा परेको घटेको त देख्नु भएको छ पक्कै पनि। के तपाईले एउटा महाद्वीप उक्रिएर अलग भएको देख्नु भएको छ? हो, आज हामी यस्ता एउटा विषयमा चर्चा गर्नेछौँ। यो बेला अफ्रिका महादेश यही घटनाबाट गुज्रिरहेको छ। हो, सुन्दा अचम्म लाग्छ। सन् 2005 मा यस महाद्वीपमा 7 किलोमिटर दूरीसम्मका केवल 10 दिनमा ठूला चिरा देखिने भए। त्यस बेलादेखि नै यसको फैलावट जारी छ र यसरी फैलावट बढ्दै जाँदा जमिन दुई टुक्रामा विभाजन हुनेछ र एउटा बिल्कुल नयाँ समुद्रको जन्म हुनेछ र अफ्रिकामा यसको पूर्ण परिणाम कहिले देख्न सकिन्छ? हाम्रो पृथ्वीको भौगोलिक स्वरूप लगातार बदलिरहेको हुन्छ। यस पुरा दोष टेक्टोनिक प्लेटलाई जान्छ। यसमा हलचल हुँदा यस्तो अवस्थाको सिर्जना हुन्छ, तर यस्तो अवस्था करोडौं अरबौं वर्षमा देख्न पाइन्छ। सन् 2005 बाट लगातार अफ्रिकी देशहरूमा धरती फाटेको घटना लगातार आइरहेका छन्। यस्तो डरलाग्दो देखिन्छ कि त्यहाँ बस्ने बासिन्दाहरू आत्तिएका हुन्छन्। तर जानकारका अनुसार यो जति नै डरलाग्दो भए पनि यसले वास्तवमा पृथ्वीमा भौगोलिक अवस्थाको सुरुवात कसरी भयो भन्ने उत्तर यसबाट पाउन सकिन्छ भन्दछन्। के तपाईले धरती फाटेको बारेमा देख्नु भएको छ? हो, इथियोपियाका नागरिकले पनि देखेको थिएन। तबसम्म उनीहरूको जमिन फाटेको थिएन। नातिनुस्, योभन्दा पहिला हामी पृथ्वीको केही लेयरको बारेमा जान्नेछौँ अनि कति खतरनाक रहेछ यो हामी छुट्याउनेछौँ। पृथ्वीको सबैभन्दा कठोर भागलाई लिथोस्फियर भनिन्छ। यो धेरै टेक्टोनिक प्लेटमा बाँडिएको हुन्छ। टेक्टोनिक प्लेट भनेको जमिन रहेको ठूला चट्टानहरू हुन् जुन एक अर्को प्लेटसँग हलचल गर्दछन्। जब यी प्लेटहरू एक आपसबाट टाढा जान्छन् अनि पृथ्वीको माथिल्लो भाग भाँसिन जान्छ। अफ्रिकी टेक्टोनिक प्लेट उठेर दुई भागमा बाँडिन लाग्दा यो अवस्था आएको हो, जसलाई नुबियन र सोभाली प्लेट नि नामाकरण गरिएको छ। के हुन्छ त आखिर यी प्लेटहरू एक आपसबाट पूर्ण रूपमा टुक्रिएर दूरी लामो हुँदा? यो कुरा पहिला प्रश्न पारौं कि भूविज्ञहरू भन्दछन् कि यो प्लेट पूर्ण रूपमा एक आपसबाट टुक्रिन करिब 1 करोड वर्ष लाग्नेछ। यो हरेक वर्ष 6 देखि 7 मिलिमिटर दूरीसम्म फैलिरहेको छ। जब ठूलो हुँदै जानेछ, रेड सीमा भएको पानीले एउटा नयाँ समुद्र खडा गर्नेछ र अफ्रिका धेरै सानो देखिनेछ। दक्षिणी इथियोपिया र सोमालियाको भाग अलग भएर एउटा नयाँ द्वीपको जन्म हुनेछ। तर भूविज्ञहरूले निकै उत्साहित भएर अनुसन्धान गरिरहेका छन्। उनीहरू भन्दछन् कि यसबाट ज्वालामुखी र भूकम्प कसरी उत्पन्न हुन्छ थाहा पाउन सकिन्छ। उनीहरू भन्दछन् कि एक दिन पृथ्वीमा भएका सम्पूर्ण महाद्वीपहरू अलग हुनेछन् र यो सब हेर्न अरबौं वर्ष जिउनु पर्नेछ हामीलाई। आजलाई यति नै। फेरि पनि यस्तै रोचक तथ्य लिएर हामी उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र भिडियोलाई शेयर गर्न नभुल्नुहोला। धन्यवाद। शुभ समय।